असक्तताहरूको नाममा कुनै उम्मेद्वार वा राजनीतिक दलको प्रतिनिधिले वारेस बनी मतदान गरिरहेको प्रति चनाखो हुन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिनुभएको हो उहाँले गत स्थानीय तहको निर्वाचनमा दृष्टिविहीन वा शारीरिक असक्तता भएका अथवा अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूको नाममा कुनै उम्मेद्वार वा राजनीतिक दलको प्रतिनिधिले वारस भनी मतदान गर्दा भने अनुसार मतदान नभएको गुनासो आएको भन्दै त्यसप्रति चनाखो हुन आवश्यक रहेको बताउनुभयो राज्य खबरसँगको कुराकानीमा उहाँले गत स्थानीय तहको निर्वाचनमा आफै मतदान गर्न सक्ने मतदाताहरूले समेत आफू अशक्त भएको वाहना बनाई अरू मार्फत मतदान गराएका केही उदाहरण आएकाले त्यसप्रति सचेत रहन आग्रह गर्नुभयो यो आ, मतदान कार्यलाई समावेशी बनाउनको निम्ति लैङ्गिक एवं अपाङ्गता मैत्री बनाउनको निम्ति जुन व्यवस्था गरेको छ मतदान अधिकृतहरूले मतदान केन्द्रको व्यवस्थापन लगायतका विषयमा जुन व्यवस्था गरिरहनु भएको छ यसलाई अत्यन्त गम्भीरतापूर्वक बुझी तदनुसार सबैबाट सहयोग हुनेछ भन्ने आयोगले विश्वास लिएको छ प्रमुख निर्वाचन आयुक्त थपेलियाले निर्वाचन प्रतिक्रियालाई समावेशी लैङ्गिक एवं अपाङ्गता मैत्री बनाउने कुरामा ध्यान दिन पनि सम्बन्धित प्रमुख निर्वाचन अधिकृतहरूलाई निर्देशन दिनुभयो उहाँले आगामी मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यहरूको निर्वाचनमा लैङ्गिक र अपाङ्गता मैत्री मतदान केन्द्र निर्माण गरी उदाहरण प्रस्तुत गर्न आग्रह गर्नुभयो प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदान अधिकृतहरूले गर्भवती सुत्केरी अशक्त ज्येष्ठ नागरिक बिरामी क्रियापुत्री र आफ्नो काखमा बालबालिका लिएर आएका महिलाहरू र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष प्राथमिकता दिई उनीहरूले धेरै समय कुर्न नपर्ने गरी मतदानको व्यवस्था मिलाउन निर्देशन दिनुभयो अशक्त मतदाताहरूलाई मतदान गर्ने मात्रै नभई बाहिर निस्कने व्यवस्था पनि सहज गर्न निर्देशन दिनुभयो साँच्चै नै यो निर्वाचन लैङ्गिक दृष्टिकोणबाट अपाङ्गता भएका आदरणीय हाम्रा मतदाताहरूको दृष्टिकोणबाट उपयुक्त भएको छ भन्ने सन्देश दिनको निम्ति म हाम्रा सम्पूर्ण मुख्य निर्वाचन अधिकृतज्यूहरू र निर्वाचन अधिकृतज्यूहरू मार्फत सम्पूर्ण मतदान अधिकृत एवं सहायक मतदान अधिकृतज्यूहरूलाई विशेष अनुरोध गर्न चाहन्छु तपाईँहरूले मतदान स्थलको व्यवस्थापन गर्दा र मतदान कार्यको सम्पूर्ण व्यवस्थापन गर्दा विशेष ध्यान प्रमुख निर्वाचन आयुक्त थपलियाले सबै मतदाताहरूलाई सहज ढङ्गले मतदान गर्ने अवस्था सिर्जना गरी यसपटकको निर्वाचन लैङ्गिक समावेशी र अपङ्गाता मैत्री दृष्टिकोणबाट नमुना मतदान भएको छ भन्ने स्थापित गर्ने गरी काम गर्न पनि सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो राज्य खबरका लागि निर्वाचन ब्युरोको रिपोर्ट